राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा सहित बीस सांसदको पदावधि फागुन बीस गतेबाट सकिनेछ पदावधि सकिनेमा एमालेका आठ कंग्रेसका चार माओवादीका तीन एकीकृत समाजवादीका दुई जनता समाजवादीका एक स्वतन्त्र एक र राष्ट्रपतिबाट मनोनित एमाले कोटाकी विमला राई पौडेल छन् पदावधि सकिनु पैंतिस दिन अगावै निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार निर्वाचन आयोगले आगामी माघ एघार गते उन्नाइस सीटका लागि निर्वाचन गर्ने तयारी गरेको छ कोशी मधेस र लुम्बिनीमा एक एक महिला र अन्य एक गरी दुई दुई पदमा चुनाव हुनेछ यस्तै बागमतीमा एक महिला दलित एक अपाङ्गता भएका र अल्पसंख्यकबाट एक गरी कुल चार पदमा चुनाव हुनेछ गण्डकीमा महिला एक अल्पसंख्यक एक र अन्य एक गरी तीन सीटका लागि चुनाव हुनेछ भने कर्णालीमा महिला एक दलित एक र अन्य एक गरी तीन सीटमा चुनाव हुनेछ यस्तै सुदूरपश्चिममा महिला एक अपाङ्गता भएका वा अल्पसंख्यकबाट एक र अन्य एक गरी कुल तीन सीटमा चुनाव हुनेछ प्रदेश सांसद तथा स्थानीय तहका प्रमुख र उपप्रमुख मतदाता रहने यस निर्वाचनमा सत्तारूढ गठबन्धनको मतभार सबै प्रदेशमा बढ़िरहेको छ निर्वाचन आयोगले प्रदेश सभाका सदस्यहरूको मतभार त्रिपन्न र स्थानीय तहका मतदाताको मतभार उन्नाइस कायम गरेको छ कोशी प्रदेशमा एमालेको सबैभन्दा धेरै चार हजार दुई सय दस मत छ भने कंग्रेसको तीन हजार सात सय तेत्तिस मत छ कोशीमा माओवादीको एक दुई सय अठहत्तर मत देखिन्छ भने राप्रपाको तीन सय चौरानब्बे नेकपा एकीकृत एक समाजवादीको तीन सय र जनता समाजवादी पार्टीको एक सय मत छ यस्तै मधेस प्रदेशमा एमालेसँग दुई, दुई मत रहेको छ भने कंग्रेससँग तीन मत छ मधेसमा जसपाको एक मतभार रहँदा जनमत पार्टीको सात सय छयालिस माओवादीको आठ सय उन्नाइस र लोकतान्त्रिक समाजवादी पार्टीको नौ सय मत छ देशमा एकीकृत समाजवादीको मत पाँच सय अस्सी छ भने नेपाल संघीय समाजवादी पार्टी नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको त्रिपन्न त्रिपन्न भार छ यता बागमतीमा सबैभन्दा बढ़ी मतभार रहेको कंग्रेससँग तीन हजार नौ सय चौहत्तर मत छ भने एमालेसँग दुई हजार पाँच सय एकहत्तर मत छ बागमतीमा माओवादीको दुई हजार एक एकीकृत समाजवादीको पाँच नेपाल मजदुर किसान पार्टीको एक सय र हाम्रो नेपाली पार्टीको एक सय मत छ उता गण्डकीमा कंग्रेसको तीन हजार एक सय उनासी मतभार रहँदा एमालेको दुई हजार चार सय अन्ठाउन्न मत छ भने माओवादीको नौ सय एकचालिस नेकपा एकीकृत एक समाजवादीको बहत्तर र जनमोर्चाको सन्ताउन्न मत छ गण्डकीमा पनि गठबन्धनसँग एमालेको भन्दा एक मत बढी छ त्यसै गरी लुम्बिनीमा पनि सबैभन्दा धेरै मतभार रहेको कंग्रेसको तीन हजार एक सय उनासी मत रहेको छ त्यहाँ एमाले को दुई हजार आठ सय दस मत रहेको छ भने राप्रपाको दुई सय नागरिक उन्मुक्ति पार्टीको दुई सय बाह्र लोसपा दुई सय पैसठी जनमत र जसपासँग क्रमश एक सय मतभार छ लुम्बिनीमा एकीकृत समाजवादीको मतभार त्रिपन्न मात्रै छ उता कर्णाली प्रदेशमा कंग्रेसको एक माओवादीको एक मतभार देखिन्छ एमालेको को एक एकीकृत समाजवादीको दुई सय त्रिचालिस र राप्रपाको त्रिपन्न मतभार छ यस्तै सुदूरपश्चिममा कंग्रेसको दुई माओवादीको एक र एमालेको एक मतभार छ त्यहाँ नागरिक उन्मुक्ति पार्टीको पाँच एकीकृत समाजवादीको तीन र रा, राप्रपाको त्रिपन्न रा। मतभार छ प्रदेशगत मतभारलाई हेर्दा सत्तारूढ़ दलहरूका उम्मेद्वारले जित्ने निश्चित छ प्रमुख प्रतिपक्षी एमाले प्रति उदारता नदेखाउने हो भने राष्ट्रिय सभाको यस निर्वाचनमा एमाले शून्य हुने अवस्था छ तर सत्तारूढ दलहरूले राष्ट्रिय सभामा एमाले पनि भाग दिने गरी छलफल अघि बढाएका छन् त्यसो भयो भने भागवण्डमा कुन दलले कति सिट पाउँछन् भन्ने अहिले नै भन्न सकिने अवस्था रहँदैन इमेज समाचारका लागि मिरा बस्नेत काठमाडौँ